धेरै धेरै धन्यवाद। पातञ्जल योग समिति नेपालका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, यहाँहरूको मानवीयताप्रतिको, राष्ट्रप्रतिको संवेदनशीलता, यहाँहरूको सेवा भाव बहुमूल्य छ। हामी हृदयदेखि नै अत्यन्तै आभारी छौँ, प्रसन्नता व्यक्त गर्दछौँ। अरू त गर्न के सकिन्छ र? खुसी लाग्छ, त्यति हो। यहाँहरूको कर्म देखेर, यहाँहरूको काम देखेर अत्यन्तै मन आह्लादित हुन्छ, खुसी हुन्छ। बस एउटा शुभ भाव व्यक्त गर्नु भन्दा बाहेक अरू गर्न सक्ने त स्थिति छैन। किनभने म एउटा कुरा बार बार सोध्ने गर्छु मानिसलाई, तिमी योग गर्छौ कि गर्दैनौ, ध्यान गर्छौ कि गर्दैनौ? हजुर नमस्कार। आज मिति 2077 साल आश्विन 16 गते शुक्रबार, तद अनुसार अक्टोबर 2 तारिक शुक्ल प्रतिपदा। योग दर्पणको यस 11औं श्रृङ्खलामा म स्नेहा गिरी यहाँहरूलाई सन्ध्याकालीन न्यानो अभिवादनका साथै हार्दिक स्वागत तथा नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। ओम। पातञ्जल योग दर्पणको यस विशेष श्रृङ्खलामा ध्यान र तनाव व्यवस्थापन विषयवस्तु समेत रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आजको विश्व समुदाय तनाव, डिप्रेसन, चिन्ता, लोभ, भय, प्रतिस्पर्धा, आत्महत्याबाट जसरी आक्रान्त भएको छ, त्यसरी नै समाधानको मूल बाटो सुख, शान्ति, समृद्धि र आनन्दका सूत्रहरू के हुन सक्दछन्, ध्यानको माध्यमबाट कसरी तनाव व्यवस्थापन गर्न सकिन्छ भनेर आफ्नो दिव्यवाणी प्रस्तुत गर्न आजको कार्यक्रमको विशेष अतिथि जीवन विज्ञानका संस्थापक आदरणीय विज्ञ व्यक्तित्व एवं जीवन विकास विशेषज्ञ श्रद्धेय गुरु श्री रमेश नेपालज्यूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। नमन छ गुरुलाई। धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दछु। हजुर। पातञ्जल योग समिति नेपालका आदरणीय गुरु एवं संरक्षक श्री बाल मुकुन्द सुब्बाज्यूलाई आजका प्रमुख प्रस्तुता एवं श्रद्धेय गुरु श्री रमेश नेपालज्यूलाई हार्दिक स्वागत गर्दै आफ्नो शुभ भावना व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नमस्कार, धन्यवाद स्नेहा गिरी, उषा गिरी बहिनीलाई। आजका विशेष अतिथि एवं जीवन विज्ञान जीवन प्रयोगशाला का केन्द्रीय गुरु रमेश नेपालज्यू, त्यस्तै जीवन विज्ञान जीवन प्रयोगशालाका केन्द्रीय अध्यक्षज्यू, पातञ्जल योग समिति नेपालका केन्द्रीय अध्यक्षज्यू, उपाध्यक्षज्यू, महासचिवज्यू लगायत सम्पूर्ण गुरुहरूप्रति म नमन टक्राउन चाहन्छु। अति आदरणीय चाहिँ गुरु रमेश नेपाल गुरु आउनुभएको छ। अवश्य पनि उहाँको प्रस्तुतिले हामी सबै लाभान्वित हुनेछ, राष्ट्र लाभान्वित हुनेछ र समाजलाई चाहिँ परिवर्तन गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नु हुनेछ भन्ने आशावादी म विश्वास लिन चाहन्छु। पुनः एकपटक रमेश गुरु लगायत चाहिँ सम्पूर्ण गुरुवर्गहरूलाई पातञ्जल योग समिति नेपालको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट ओमको नमनका साथ स्वागत गर्दै म आफ्नो बानीलाई यही विश्राम लिन चाहन्छु। ओ सर्दै गुरु रमेश नेपालज्यूलाई यो मञ्च हस्तान्तरण गर्दै म यहाँहरूबाट ओझेलमा धेरै धेरै धन्यवाद। पातञ्जल योग समिति नेपालका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, यहाँहरूको मानवीयताप्रतिको, राष्ट्रप्रतिको संवेदनशीलता, यहाँहरूको सेवा भाव बहुमूल्य छ। हामी हृदयदेखि नै अत्यन्तै आभारी छौँ, प्रसन्नता व्यक्त गर्दछौँ। अरू त गर्न के सकिन्छ र? खुसी लाग्छ, त्यति हो।
यहाँहरूको कर्म देखेर, यहाँहरूको काम देखेर अत्यन्तै मन आह्लादित हुन्छ, खुसी हुन्छ। बस एउटा शुभ भाव व्यक्त गर्नु भन्दा बाहेक अरू गर्न सक्ने त स्थिति छैन। किनभने म एउटा कुरा बार बार सोध्ने गर्छु मानिसलाई, तिमी योग गर्छौ कि गर्दैनौ, ध्यान गर्छौ कि गर्दैनौ? मेरो प्रश्न त्यति हुन्छ। कहाँ ध्यान गर्छौ, कहाँ योग गर्छौ, यो सरोकारको विषय भएन। गर्छौ बस, यति भए पुग्यो, गरे पुग्यो नि। हामीलाई मानवीय स्वास्थ्य सबैभन्दा बहुमूल्य छ। कसको औषधि खाएर स्वस्थ भयो यो महत्त्वपूर्ण कुरा होइन, स्वस्थ भयो यो चाहिँ महत्त्वपूर्ण कुरा हो। शारीरिक, मानसिक, भावनात्मक रूपमा व्यक्ति स्वस्थ होस्। स्वस्थ नागरिकले मात्रै अरूलाई स्वस्थ बनाउन सक्छ। स्वस्थ व्यक्ति, स्वस्थ घर, स्वस्थ समाज, स्वस्थ राष्ट्र, स्वस्थ संसार, पुरै पृथ्वी स्वस्थ व्यक्तिबाट सुरु हुन्छ। त्यसकारण यहाँहरूले जुन व्यक्तिलाई स्वस्थ बनाउने अभियान जारी गर्नुभएको छ, हर एक घरमा एउटा योगी पुगोस् अथवा हर एक घरमा योगी होस् भन्ने जुन अभियान छ यहाँहरूको, यो अभियान नमन योग्य छ, अत्यन्तै प्रशंसा योग्य छ। यहाँहरू सबैप्रति म हार्दिक शुभभाव यात्राको, यो अगाडिको यात्राको लागि व्यक्त गर्न चाहन्छु। र आज यहाँहरूले जुन विषय दिनुभएको छ, तनाव मुक्त ध्यानस्थ जीवन कस्तो हुन्छ, कसरी गर्न सकिन्छ, अत्यन्तै महत्त्वपूर्ण विषय छ। अहिलेको परिस्थितिमा यो जुन संक्रमणको अवस्था छ र यो संक्रमणको कारणले जुन बाह्य प्रभावहरू परेको छ, मनमा असन्तुलन बन्दै गएको छ। किनभने आर्थिक, सामाजिक हरेक कुरा प्रभावित भएको छ। त्यसबाट पर्ने मानसिक रूपमा मनमा पुग्ने क्षतिलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, यो समय हामी सबैको चासोको विषय हो र प्रयासको, प्रयत्नको विषय पनि हो। र यसलाई, हाम्रो मनको क्षतिलाई कम गर्न के गर्न सकिन्छ त? त्यसको लागि तनावको जरोमा पुग्नुपर्छ। तनाव रहित जीवन कसरी बाँच्न सकिन्छ? तनाव रहित हुनु नै सुख, शान्ति, समृद्धिको आधार हो। जहाँ व्यक्तिले आफै भित्रको तनावलाई हटाउन सकेन, असन्तुष्टिलाई हटाउन सकेन, आफ्नो मनमा रहेको असहमतिलाई हटाउन सकेन, कहाँको सुख, कहाँको शान्ति, कहाँको समृद्धि, यो सब टाढाको विषय हुन्छ। त्यसकारण तनावलाई व्यवस्थापन गर्नु अत्यन्तै महत्त्वपूर्ण विषय रहन्छ। यसको व्यवस्थापनको लागि तनावको क्षेत्रहरू चिन्न जरुरी छ। कहाँबाट तनाव उत्पन्न हुन्छ अथवा दुःख कहाँबाट आउँछ? दुःख, तनावका स्रोतहरू के हुन्? एउटा हो शरीर। यो शरीरमा रोग लाग्यो, बिमारी भयो, चोटपटक लाग्यो, शरीर दुखी भयो भने म तनाव रहित हुन्छु भनेर हुँदैन। जतिसुकै मन स्वस्थ भए पनि शरीर बिमारी भएपछि मन स्वस्थ रहिरहन सक्छ र कठिनाइ भइहाल्छ नि। त्यसकारण हामीले एकैपटक तनाव भयो भने मनमा भयो, यो मनलाई कसरी राम्रो बनाउन सकिन्छ प्रयास गर्छौँ। हामी तनाव भयो भने मानसिक डाक्टरकोमा जान्छौँ। मन असन्तुलित भयो, के गर्ने, रातभरि निद्रा लाग्दैन, लौ न यस्तो यस्तो भयो, चिन्ता तनाव आउँछ, नकारात्मक कुरा मात्रै मनमा खेल्छ, के गर्ने होला, डाक्टर खोज्न जान्छ। कारण बुझ्नुपर्छ, सबै कुरा मनबाट उब्जिएको हुँदैन। तनाव सबै मनबाटै आउँछ जरुरी छैन। तनावको एउटा महत्त्वपूर्ण क्षेत्र हो शरीर। शरीरमा असन्तुलन छ, अस्वस्थ छ, खानपान ठिक छैन, विहार अथवा
हाम्रो व्यायामहरू ठिक छैनन्, योगासन गरेको छैन, प्राणायाम गर्दैन, केही जानेको छैन, शारीरिक श्रम गर्दैन, खेलकुद छैन, जिम अथवा जे भए पनि हुन्छ, बिहान दौडिँदैन, बिहान ढिलासम्म सुतेर बस्छ, शरीर बिगारेको छ नि। अब शरीर बिग्रिसकेपछि मन स्वस्थ कसरी होला र? शरीरमा शरीरका विभिन्न जोइन्टहरूमा जोड्नेहरूमा ऊर्जा जाम भएर बसेको हुन्छ। जहाँ ऊर्जा जाम हुन्छ त्यहीँबाट स्ट्रेस सुरु हुन्छ, तनाव सुरु हुन्छ। योगले एउटा एउटा केन्द्रलाई खोलिदिन्छ, सारा जोड्नेहरूमा रहेको ऊर्जाको त्यो ब्लकेजहरूलाई यसले खोलिदिन्छ, जाम खोलिदिन्छ र हामी तनाव रहित हुन सक्छौँ। त्यसकारण तनाव रहित बन्नको लागि सबैभन्दा पहिलो काम शरीरको सन्तुलन। अब सन्तुलनको अर्थ के हो भने यो जगतमा एउटा कुरा भन्ने गरिन्छ कि एउटालाई अमृत भनिन्छ, एउटालाई विष भनिन्छ, एउटालाई राम्रो, एउटालाई नराम्रो, एउटा ठिक, एउटा बेठिक। अब हामीलाई लाग्छ यो ठिक भने के होला, बेठिक भने के होला, राम्रो नराम्रो के होला, विष भने के होला, अमृत भने के होला, लाग्छ मनमा। कहिले विष देखाछ, विष त थाहा छ, अमृत देखाछ त कुन अमृत त्यो पनि थाहा छैन। साँचो अर्थमा भने सबैभन्दा कडा विष के हो त्यो पनि हामीलाई थाहा छैन। अब के हो त विष र अमृत? मेरो बुझाइमा सन्तुलित मात्रामा प्रयोग गर्यो भने कुनै पनि कुरा अमृत हुन्छ, असन्तुलित रूपमा प्रयोग गर्यो भने कुनै पनि कुरा विष हुन्छ। सन्तुलन अमृत हो, असन्तुलन विष हो। सर्पको विष पनि, गोमन सर्पको विष पनि सन्तुलित रूपमा प्रयोग गर्यो भने अमृत बन्छ, मर्न लागेको मान्छेलाई पनि बचाइदिन्छ। र गाईको घिउ पनि असन्तुलित रूपमा खायो, धेरै खायो, सन्तुलन बिगार्यो भने त्यही जहर बन्दछ, विष बन्दछ, व्यक्तिको मृत्यु पनि हुन सक्छ। त्यसकारण ठिक या बेठिक छैन, सन्तुलनै ठिक हो, असन्तुलन नै बेठिक हो, सन्तुलन नै राम्रो हो, असन्तुलन नै नराम्रो हो। त्यसैले सन्तुलित रूपमा योग शरीरको लागि अनिवार्य रूपमा गर्नुपर्छ, नगरी हुँदैन। शरीरको सन्तुलन त मिलाउनु पर्यो नि। एउटा शरीरको बिमारीहरूबाट, असन्तुलित शरीरबाट रोग उत्पन्न हुन्छ अथवा तनाव उत्पन्न हुन्छ। तनावको घर यो हो। अब शरीरमा रोग लागेको छ, शरीरको बिमारी छ, अब मनको इलाज गरेर के गर्नु? मनको उपचार गरेर के काम लागेर? शरीरकै गर्नु पर्यो नि। जहाँबाट शरीर तनाव आएको छ त्यहीँको गर्नु पर्यो। एउटा तनावको घर शरीर हो है, शरीरको सन्तुलन। दोस्रो मन हो। मन रोगी छ भने फेरि केही लाग्दैन। हुन्छ नि, जेमा पनि असन्तुष्टि, जेमा पनि झगडा गर्ने, रिसाइरहने यस्तो प्रवृत्ति छ भने यसले पनि, यो आन्तरिक असन्तुष्टिले पनि हामीलाई नकारात्मकतातिर लैजान्छ। मन असन्तुलित हुन्छ। मन असन्तुलित भयो भने फेरि शरीर पनि असन्तुलित हुन्छ। र यो मनलाई सन्तुलनमा राख्न के गर्नुपर्छ? अरू केही गर्न नसके पनि प्राणायाम, प्राणको आयाम। तब तपाईँले श्वासलाई एउटा गतिमा चलाउनुहुन्छ, मन फरक परिहाल्छ। किनभने मनको र श्वासको अत्यन्तै गहिरो सम्बन्ध छ। मनमा जस्तो भाव हुन्छ, हाम्रो श्वासको गति त्यस्तै हुन्छ। अब मनमा चाहिँ रिस उठ्यो भनेदेखि नि त्यत्तिकै श्वास फुल्न थाल्छ, आफै फुल्छ, फुलाउनै पर्दैन, आफै श्वासमा बढ्न थाल्छ। अब काम वासना मनमा जाग्यो भने श्वासको गति फुल्न थालिहाल्छ, फरक परिहाल्छ मन। अनि ध्यानमा गयो, शान्त भयो भनेदेखि शरीर शान्त भयो, मन पनि शान्त हुन पाएको छैन। श्वास बिस्तारै शान्त शान्त हुँदै जान्छ। मनमा अशान्ति आयो, श्वास पनि अशान्त हुन थाल्छ, लामो छिटो छिटो हुन थाल्छ, श्वासको गति तीव्र हुन थाल्छ। भनाइको मतलब हाम्रो मनोभावनासँग हाम्रो श्वास जोडिएको छ। त्यसैले मनलाई सन्तुलनमा गर्न के गर्ने? प्राणायाम गर्ने। प्राणायामका विविध विधिहरू छन्। प्राणायामको प्रयोग गरेर हामी आफ्नो मनलाई सन्तुलित बनाउन सक्छौँ, मनको तनावलाई हटाउन सक्छौँ। शरीरको तनाव योगले हटाउँछ, मनको तनाव प्राणायामले हटाउँछ। अर्को एउटा दुःखको क्षेत्र छ, एउटा शरीर,
अर्को मन यहाँबाट दुःख आउँछ। अर्को एउटा दुःख आउने क्षेत्र छ त्यो हो प्रकृति अथवा बाहिरी जगत अथवा भौतिक पदार्थहरू, भौतिक जगत, यहाँबाट पनि दुःख आउँछ। जस्तो कुनै दुर्घटनाहरू हुन्छन्, अब त्यो अनपेक्षित हुन्छ नि त, कहीँ एक्सिडेन्ट भयो, केही भयो, आशा पनि गरेको थिएन। अब त्यहाँबाट अनायास तनाव आउँछ। अब प्राकृतिक प्रकोपहरू हुन्छन्, त्यहाँबाट तनावहरू आउँछ। अब आश नगरेका घटनाहरू घटे, त्यस्तो भवितव्यबाट आउने तनाव, एउटा भवितव्यबाट आउने, बाहिरी विषयहरूबाट आउने भौतिक रूपमा आउने तनाव, अर्को शारीरिक रूपमा आउने तनाव, अर्को मानसिक रूपमा आउने तनाव, जम्मा 3 प्रकारका मात्रै तनाव हुन्छन्। 3 ठाउँबाट मात्रै तनावहरू आउँछन्। यो 3टै ठाउँको व्यवस्थापन गर्नुपर्छ र यो 3टै कुराको व्यवस्थापन कसले गर्छ? मनले गर्छ। अब हेर्नु न, बेलुका सुत्ने बेलामा के भन्नु भने कहीँ अलिकति शरीरमा अप्ठ्यारो भएको छ, केही भएको छ, बेलुका अलि मन असन्तुलित भयो अनि सोच्छ भोलि बिहान त बिहानै उठेर म योग गर्न जान्छु, जसले योग सिकाउँछ उसकोमा जान्छु, योग गर्छु भन्यो। अनि बिहान उठ्दाखेरि कस्तो निद्रा लाग्छ, एकछिन त सुत्न भन्यो, गर्दा गर्दै जान्छ, बिहान गर्दैन। सधैँ आफूसँग बाचा गर्छ योग गर्छु भनेर, अनि गर्दैन मान्छे। किन गर्दैन? मन उसको सन्तुलनमा छैन। सारा गर्ने गराउने मन हो, मन बीचमा छ। एकातिर शरीर छ, अर्कोतिर बाहिरी प्रभावहरू छ, अर्को बीचमा मन छ। मनले नै बाह्य प्रभावलाई पनि सन्तुलनमा राख्छ, शरीरलाई पनि सन्तुलनमा राख्छ। किनभने कहीँ पनि लैजाने मन हो के, आज भट्टीतिर जाउँ भनेर भट्टी लैजाने पनि मन नै हो, मन्दिर लैजाने पनि मन हो, पूजा गराउने पनि मन हो, जुवा घरतिर लैजाने पनि मन हो, सारा कार्यकारी मन हो। त्यसकारण यो मन सन्तुलित हुनुपर्छ। मनको व्यवस्थापन सर्वाधिक महत्त्वपूर्ण हो। योग गर्नको लागि, योगी बन्नको लागि पनि सन्तुलित मन चाहिन्छ र बाहिरी प्रभावहरूबाट आफूलाई जोगाउनको लागि पनि सन्तुलित मन चाहिन्छ। हेर्नुहोस्, बाहिरी प्रभावहरू हाम्रो नियन्त्रणमा छैन के, हामीले भनेर हुन्छ र? के गर्ने? जतिसुकै ध्यानी भए पनि, ज्ञानी भए पनि, भगवान नै भए पनि प्रकृतिलाई परिवर्तन गर्न सक्दैन। जाडो महिनामा त जाडै हुन्छ, गर्मी महिनामा गर्मी नै हुन्छ। अब जतिसुकै ध्यानी भए पनि मलाई यो पुस महिना साह्रै जाडो हो, यो ध्यानले चाहिँ यसलाई जेठ बनाउँछु भनेर हुन्छ र? भगवान नै आए पनि भगवान मलाई साह्रै जाडो, यो पुसले जाडो बनायो, जेठ बनाइदिनु न पुसलाई भनेर भगवानले पनि बनाउन सक्नुहुन्छ? सक्नुहुन्न। प्रकृतिलाई कसैले जित्न सक्दैन। बर्खा लाग्यो, पानी पर्छ, पानी नआइजो भनेर हुन्छ र? बर्खाको पानी कसले रोक्न सक्छ? कसैले रोक्न सक्दैन। तर एउटा काम गर्न सक्छ है, बर्खाको पानी रोक्न सक्दैन, तर छाता ओढेर आफू सुरक्षित हुन सक्छ। त्यसै गरी बाहिर प्राकृतिक रूपमा घट्ने घटनाहरू, प्राकृतिक प्रकोपहरू, दुर्घटनाहरू, भवितव्यहरू, अचानक परेका दुःखदायी घटनाहरूबाट हामी बच्न त सक्दैनौँ। त्यो घटना त घट्छ नै, तर त्यो घटनाको प्रभावबाट हामी बच्न सक्छौँ। त्यसको लागि पनि के गर्नुपर्छ? मनको व्यवस्थापन। किनभने मनको यो सारा घटनाहरूको प्रभाव पर्छ कहाँ? मनमा पर्छ। शरीरमा समस्या भयो भने त्यसको प्रभाव कहाँ पर्छ? मनमै पर्छ। हरेक कुरा मनमा पर्ने भएको हुँदाखेरि र जम्मै काम गर्ने जति मन नै भएको कारणले गर्दा मनको व्यवस्थापन अनिवार्य छ। अब मनको व्यवस्थापन कसरी हुन सक्छ त? मनको व्यवस्थापनको लागि एउटा कुरा गर्न जरुरी छ, त्यसलाई हामी सुसंवाद भन्छौँ। सुसंवादको अर्थ आफूले आफूसँग गर्ने संवाद। हामीले अरूसँग संवाद गर्न त जान्यौँ, कुराकानी गर्न जान्यौँ। हामीलाई आफ्नो काम लिनु पर्यो अरूसँग भने कसरी प्रस्तुत हुने थाहा छ के? धेरै मान्छे देख्नु भएको छ नि, आफ्नो काम लिनु पर्यो भने कति नरम हुन्छन् के, कति मिठो बोल्छन् कसैसँग लिनु छ भने। होइन, लिने छैन, शर्त पुरा भयो भने भाषा नै फरक हुन्छ, टोन नै फरक हुन्छ। तपाईँ हामी सबैले अनुभव गरेकै छौँ। अब हामीलाई थाहा छ के कुन परिस्थितिमा कसरी बोल्ने, कस्तो व्यक्तिसँग कसरी बोल्ने, आफूभन्दा ठुलोसँग कसरी बोल्ने, सानोसँग कसरी बोल्ने,
आफू बराबर कसरी बोल्ने हामीलाई सब थाहा छ। बाहिर आफ्नो संवाद कस्तो हुनुपर्छ हामीलाई थाहा छ, तर भित्री संवाद आफ्नो मनमा चल्ने संवाद कस्तो हुनुपर्छ यही कुरा थाहा भएन। यही धेरै ठुलो गल्ती भएको छ। आफ्नो मनमा चल्ने संवाद, आफूले आफैसँग गर्ने कुराकानी, यो राम्रो बनाउने कला जान्नुपर्छ। अहिले त हाम्रो सबैभन्दा बिग्रिएको भनेकै सो संवाद हो। हाम्रो मनमा कुराहरू चलिरहेका छन्, कति अनियन्त्रित। हेर्नुहोस् त, के विचार आए पनि थाहा छैन है, के कुरा मनमा चल्या पनि थाहा छैन। म त एकदम नकारात्मक मात्रै विचार आउँछ भन्छ। ए बाबा, विचार आउँछ, त्यो विचार तिमीले गरे कि आफै आएको? आफ्नो मनमा आफै आउन दिनुहुन्छ? तपाईँको बारी छ भने आफै झार पलायो भनेर रोएर हुन्छ? बिरुवा रोप्नु पर्यो नि भाइ। त्यहाँ बिरुवा रोप्नुभयो भने लौ त झार पलाओस्, कसरी पलाउँछ? बिरुवा रोपेर बिरुवा हुर्किएपछि आफै झारहरू बन्द हुन्छन्, झार पलाउन बन्द हुन्छ। पलायो झार भने उखेलेर फाल्नु पर्यो नि, गोडमेल गर्नु परेन आफ्नो बारीमा। बिरुवा हुर्काउनको लागि झारलाई छाडा छोडेर हुन्छ र झार उखालेर फाल्नुपर्छ। त्यसै गरी हाम्रा मनका झारलाई पनि फाल्नुपर्छ। हाम्रो मनमा चल्ने यी अनियन्त्रित विचारहरू यी मनका झार हुन्। यसले तपाईँको मूल उद्देश्य, मूल इच्छालाई मारिदिन्छ, खाइदिन्छ। जम्मै सारा त्यो मूल जे गर्न चाहनु भएको हो त्यो चाहिँ ओझेलमा, छायामा पर्छ। झारहरू मौलाउँछौँ, अनियन्त्रित विचार मौलाउँछौँ, त्यसपछि त हाम्रो स्ट्रेसको, तनावको कुनै सीमा नै हुँदैन, अनि तनाव आउँछ। तपाईँको जुन मूल इच्छा हो त्यो पुरा भयो भने कहीँ तनाव आउँछ र? इच्छा पूर्ति नभएपछि तनाव सुरु हुन्छन्। त्यसैले सारा उम्रिएका इच्छा, अनगिन्ती इच्छा पूर्ति गर्ने होइन, त्यसमध्येको मूल इच्छा के हो चिनेर त्यसलाई पूर्ति गर्ने कला सिक्नुपर्छ। सो संवादको कला सिक्नुपर्छ। मैले म भित्र कस्तो संवाद गर्ने यसको कला हुन्छ, तरिका हुन्छ, सिक्नु त पर्छ नि। कुनै पनि कुरा नसिकी कहाँ जानिन्छ र? जतिसुकै ठुलो विद्वान भए पनि जन्मदैमा विद्वान भएर जन्मिएको हो र? सिक्दै सिक्दै जानेको त हो नि, सिकेरै जान्ने हो सबै कुरा। त्यसकारण हामीले पनि सिक्यौँ भने नजान्ने भन्ने प्रश्नै आउँदैन। हामीले आफ्नो मनको व्यवस्थापन 100% गर्न सक्छौँ। कुनै नसक्ने भन्ने कुनै प्रश्नै छैन। मानिसले प्रयास गरोस् अनि प्राप्त नगरोस् त्यस्तो त हुँदैन। जसले पनि आज केही पाएका छन् प्रयास गरेरै पाएका हुन्, र प्रयास गरेर प्राप्त नहोस् त्यस्तो कुनै चिज रहेन। मानिसले प्रयास गर्दा चन्द्रमामा पुग्यो, मङ्गलमा आफ्नो उपस्थिति जनाउन लागि सिक्यो। हामीले चाहेका साना इच्छा पुरा हुँदैनन् र? किन हुँदैनन्? प्रयास गरेपछि नहुने कुरा हुन्छ र? त्यसकारण सो संवादको प्रयास सुरु गर्ने, आजैबाट सुरु गर्ने। मनलाई हामीले व्यवस्थित गर्न सकेनौँ भने यसले शरीर पनि बिगार्छ। यसले बाहिरी प्रभावको व्यवस्थापन हुँदैन, बाहिरबाट पनि हामीलाई नकारात्मक प्रभाव पर्छ र हामी भाग्य बिग्रियो भन्छौँ, ग्रह दशा बिग्रियो भन्छौँ। कसलाई कसलाई दोष दिने है, कतिलाई दोष दिन जाने होला। आफू नजानेर दुःख पाउँछ, कहिले परिवारलाई दोष दिन्छ, कहिले छिमेकीले गर्दा भन्छ, कहिले यो देशकै नेताहरू बिग्रिए अनि के गर्ने भनेर उता दोष दिन्छ, कहिले गएर भाग्यै मेरो त बिग्रेछ भाग्यलाई दोष दिन्छ, कहिले भगवान नै चाहिँ मलाई हेरेनन् यिनले गल्ती गरे भगवानलाई दोष दिन्छ। कतिलाई दोष दिने भाइ? ग्रह दशा नक्षत्रलाई दोष दिएको छ। हेर्नुहोस्, कसैलाई दोष दिनु पर्दैन। आफ्नो प्रयासलाई सन्तुलित बनाऊ, प्रयास गरौँ। यहाँ असम्भव केही पनि छैन। आफ्नो मनलाई आफ्नो बसमा राखौँ है। हामी आफ्नो मनलाई मेरो मन भन्छौँ। मेरो मन हो भने मैले भने मान्नु पर्दैन, मेरो नियन्त्रणमा हुनु पर्दैन। अब मन चाहिँ मेरो नियन्त्रणमा छैन, कता कता हिँड्छ आफू खुसीले, त्यसलाई पनि मेरो भन्न मिल्छ र? मेरो भनेपछि त मेरो नियन्त्रणमा हुन्छ नि। त्यसकारण आफ्नो मन आफ्नो नियन्त्रणमा भइदियो भने त्यो व्यक्ति कुनै पनि हालतमा नकारात्मक काम गर्दैन। ऊ बिहान ढिलासम्म सुत्नै सक्दैन। उसले आफ्नो समयको व्यवस्थापन गर्छ, कति बेला खाने, कति बेला सुत्ने, कति बेला उठ्ने। उसको दिनचर्याहरू सम्पूर्ण व्यवस्थित हुन्छ। यो व्यवस्थापन बिना
अध्यात्मको कुरै नगरौँला। आध्यात्मिक हुँ भन्ने तर मन व्यवस्थित छैन। अव्यवस्थित मन कसरी धार्मिक हुन्छ? अव्यवस्थित मन कसरी आध्यात्मिक हुन्छ? भगवानको पूजा गरौँ, भगवानको पूजामा मन लाग्छ र हातले पूजा गरिराखेको छ, मन चाहिँ कहाँ कहाँ दौडिया छ। कर्म एकातिर अनि विचार मन अर्कैतिर। कर्म र मनको वियोग भएको छ, योग भएन। योग भनेको के हो? कर्म र मेरो मनलाई एकै ठाउँमा जोड्नु। म जे गरिरहेको छु, मेरा हात खुट्टाले जे गरिरहेका छन्, मेरो मनले पनि त्यही गर्यो भने कर्म योग भयो। कर्ममा मन जोडियो, कर्म योग। तन्त्रमा यानि कि आफ्नो भोगमा मन जोडियो, तन्त्र योग। श्वासमा मन जोडियो, हठ योग। प्रेममा मन जोडियो, भक्ति योग। ज्ञानमा मन जोडियो, ज्ञान योग। ध्यानमा मन जोडियो, ध्यान योग। आफ्नो चैतन्यतामा ध्यानमै ध्यान जोडियो, यो सांख्य योग। सम्पूर्ण योगहरू मनसँग सम्बन्धित छन्। बिना मन कुनै योग हुँदै हुँदैन। मन नै हो कार्यकारी। योग गराउन पनि मन चाहिन्छ, अरू कुरा गराउन पनि मन चाहिन्छ। मैले अघि नै भने पूजा गर्न पनि मन चाहिन्छ अनि बाहिर अरू काम गर्न पनि मन चाहिन्छ। धर्म गर्नुहोस् कि अधर्म, मन त अगाडि जान्छ जान्छ, बिना मन केही पनि हुँदैन। मन नै सबै कुरा हो, हर्ता-कर्ता हो। त्यसकारण मनको व्यवस्थापन अनिवार्य छ र मनको व्यवस्थापनको लागि सुसंवाद कला, यो कला सिक्नुपर्छ। योग गरौँ, प्राणायाम गरौँ, ध्यान गरौँ, यसको साथमा सुसंवादको कला सिकौँ, मन सुन्दर हुन्छ। अनि तनाव भयो है, मलाई भनेर कुनै गुनासो गर्नै पर्दैन। तनावको कुनै ठाउँै छैन। शरीरको तनाव पनि ठिक भयो योगबाट, मनको तनाव सुसंवादबाट ठिक भयो, प्राणायामबाट ठिक भयो, बाहिरी प्रभाव पनि सुसंवादबाट पुरै ठिक हुन्छ। यसरी हामी सन्तुलित जीवन बाँच्न सक्छौँ र सन्तुलित जीवन नै अमृत तुल्य हो। सन्तुलित जीवन नै अमृतमय जीवन हो। तमसुमा अमृतम, असतुमा सद्गमय, तमसुमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय भनिन्छ नि। यो अव्यवस्थित मन बाँच्नु भनेको मृत्युमा बाँच्नु हो। व्यवस्थित मन बाँच्नु भनेकै अमृतमा बाँच्नु हो। सन्तुलित मन नै अमृतमय जीवन हो। खोजी गरौँ, सब कुरा छ। है त मैले विधि सिकाएँ, धन्यवाद। अरू केही छ भने राख्नु होला। धेरै धेरै धन्यवाद गुरुदेवलाई। गुरुको दिव्य बाणी जति नै सुने पनि कमै जस्तो लाग्छ हामीलाई। अब सबैजना मिलेर ताली बजाएर गुरुलाई सम्मान गरौँ। साथै धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु हाम्रा आदरणीय गुरुजनहरू, दिव्यात्माहरू, योगी मनहरू, फेसबुक लाइभबाट हामीसँग जोडिनुभएका अति आदरणीय दर्शक श्रोताहरू सबैमा शुभभाव व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै प्राविधिक मित्रहरू भरतराज पौडेल र ईश्वर केसीज्यूलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु। म कार्यक्रम सञ्चालिका स्नेहा गिरी र आजको मेरो कोच गुरु श्री नारायण भट्टराईज्यूलाई पनि बिदा दिनुहोस्। जय राष्ट्र, जय पातञ्जल, सबैको जय होस्, सबैको कल्याण र सम्पूर्णलाई शुभरात्रि। धन्यवाद। ओम।